नमस्कार, स्वागत कार्यक्रम सम्प्रेषणमा। संस्मरण कृति बगेको खोला क्रमबद्ध रूपमा वाचन गर्दै जाने क्रममा आज 26औं पाठमा आइपुगेकी छु। खोलो चुङबाङ पुग्यो, यो शीर्षक रहेको छ। 26औं शीर्षक खोलो चुङबाङ पुग्यो। कान्छी सासू मनकुमारी नेपालले आइपुग्यौ भन्नुभयो र नानी समाउनु भयो। नानी त लुनी रहेछ भन्नुभएको थियो। कान्छी सासूलाई हामी कान्छ्यामा भन्थ्यौँ। सुवेदीकी छोरी मेरै उमेरकी भएकीले कान्छ्यामासँग मेरो हित चित्त मिलेको थियो। मलाई उहाँले कहिल्यै नराम्रो मुख गर्नु भएन। सासू बुहारी भए पनि हामी बीच सधैँ दौतरी सखी भाव रह्यो। त्यसबेला कान्छ्यामा भात पकाउँदै हुनुहुन्थ्यो। भोक लागेको छ, छिटो भात पकाऊ, मेरा दुलाले भन्नुभएको थियो। मेरा ससुरा बिहान 3 बजे आइपुगेर कान्छ्यामालाई भात पकाउनु लगाएर खाइवरी सुत्नुभएछ। हामी आइपुगेको थाहा पाएर उठेर आउनुभयो। त खोकु गएर पैसा उठाएर लिएर आइज, अनि आएर भात खानु। मेरा ससुराले मेरा दुलालाई अराउनु भएको थियो। मेरा दुला उहाँका पिताको वचन भुइँमा खस्न नदिई पालना गर्ने स्वभावका हुनुहुन्थ्यो। उहाँ हत्तपत्त कहिले पनि आफ्ना पितासँग कुनै कुरामा प्रतिवाद गर्नुहुन्न थियो। तर त्यस दिन भने उहाँले प्रतिवाद गर्नुभयो। म भात खाएर मात्र खोकु जान्छु। लौन त भात खाएरै जान त, ससुराले पनि भन्नुभयो। त्यस दिन मलाई भने ससुराको व्यवहार देखेर निकै नरमाइलो लाग्यो। आमा र बाउमा यही भेद होला जस्तो लाग्यो। आमा भएको भए थाकेर आइपुगेको भोको छोरालाई लगत्तै भोकै बाहिर पठाउनुको साटो खानपिन गराएर आराम गराउन लाग्नुहुन्थ्यो होला। तर बाबुलाई केही कुराको मतलब नहुने रहेछ जस्तो मलाई लाग्यो। मेरा दुला भात खाएर पिताको आदेशको पालना गर्न हिँडिहाल्नुभयो। म घरको कामधन्दामा लागेँ। बुहारीको बुहारतन सुरु भएको थियो। आफ्नी काखकी छोरीको स्याहार सुसारका साथमा भात भान्सा बारी मेलापात सबै गर्दा हैरान हुन्थे। तर मेरा दुला साथमा हुन्जेल त सबैले मलाई राम्रो नै गरेका थिए। मेरा ससुराले दार्जिलिङमा हामीलाई भन्नुभयो अनुरूप जेठ महिनामा मार्गा आमा र कान्छ्यामाका साथमा तीर्थ जानुभयो। सासू ससुरा तीर्थ हिँडेको 15 दिनमा मेरा दुला पनि एमए पढ्नका लागि भनेर कलकत्तातिर लाग्नुभयो। मेरा ससुराले तँलाई पढ्ने खर्च पनि दिन्छु छोरा भनेर ल्याउनु भएका पिताले घरमा आइपुगेपछि अब किन पढ्नु पर्यो, मेरो यत्रो उठौती छ, मलाई सघाएर घरमै बस भनेर कुरा फेर्नु भएको थियो। यस कुराले मेरा दुला निकै दुखी हुनुभएको थियो। बाको बेहोरा यस्तै हो, मैले आफै आफ्नो पढाइ खर्चको जोहो गर्नुपर्छ। बाको त भर थिएन, तै भनिहाल्नुभयो दिनुहुन्छ कि भन्ने आश लागेको थियो। मेरा दुलाले आफ्नो पिताको प्रवृत्तिबारे मसँग चित्त दुखाएर भन्नुभएको थियो। तर जे गरी भए पनि उहाँ पढाइ रोक्ने पक्षमा हुनुहुन्न थियो। दुलासँगै बस्ने भनेर म पहाड घरमा आएकी थिएँ। तर उहाँले पनि छाडेर जान लाग्दा मलाई त्यसबेला धेरै नै पीर परेको थियो। त्यसैले म रोएकी थिएँ। मैले पढ्नुपर्छ, म आउँदै जाँदै गर्छु, कामधाम भयो भने तिमीलाई र छोरीलाई पनि लैजान सक्छु। मैले पढेँ भने सधैँ हामीले यहाँ पनि बस्नु पर्दैन। तर अहिले अलि दिन तिमीले यतै बस्नुपर्छ। तिमी दसैँमा माइत जानु, जति बस्न मन लाग्छ बस्नु। मेरा दुलाले मलाई सम्झाएर भन्नुभएको थियो। म पनि चिठी लेख्छु, तिमी पनि लेख्नु। पुष्पको राम्रो ख्याल गर्नु। मेरा दुलाले छोरी इन्दिरालाई प्रारम्भिक दिनमा उनको न्वारानमा राखिएको नाउँ भुवानी पुष्पको पुष्प पनि भन्नुहुन्थ्यो। आफ्नो जीवको पनि सम्भार गर्नु भनेर सम्झाइ बुझाइ गर्नुभएको थियो। तिमी त घरकी जेठी बुहारी हौ, घरमा आफूभन्दा साना सबैलाई माया गर्नु, आफूभन्दा ठुलालाई आदर सत्कार गर्नु, कहिले मुख नलाग्नु पनि भन्नुभएको थियो। मलाई उहाँले त्यसरी सम्झाउनु हुँदा पनि त्यसबेला म बोल्न चाहिँ केही सकिनँ। मलाई खाली रुन मात्र आएको थियो। दुला घरबाट हिँड्नु भएपछि सबै व्यवहारले मलाई छोपेको थियो। नानी हेर्नु, ढिकी जाँतो गर्नु, पँधेराबाट गाग्रीमा पानी ल्याउनु जस्ता काम मैले गर्नु पर्थ्यो। मेलापात पनि जानु पर्थ्यो। तर त्यसरी जाँदा नानी हेरिदिने कोही भरोसाका थिएनन्। नन्द देवरको केही भर थिएन, सबै केटाकेटी नै थिए। तर अब मैले जसरी भए पनि आफ्नो व्यवहार त चलाउनु नै थियो। छोरीलाई जाउलो पकाएर खुवाउन थालेकी थिएँ। हाम्रा छिमेकमा मगर गाउँ थियो। त्यहाँका एक परिवारसँग हाम्रो परिवारको निकै हिमचिम थियो। त्यो त मेरा दुलाको चुङबाङमा सबै आफन्त र इष्टमित्रसँग अत्यन्त राम्रो सम्बन्ध थियो। खास गरेर आइमाई बुढाबुढी र केटाकेटीलाई मेरा दुलाले कलकत्ताबाट आउँदा टिका, बाला, रिबिन, चक्लेट, बिस्कुट, सियो धागो, साधारण औषधिहरू ल्याइदिनुहुन्थ्यो, जसले गर्दा ती सबै उहाँसँग अत्यन्तै खुसी हुन्थे। त्यसकै प्रभावले उनीहरूले मलाई पनि मेरा दुला नभएको बेला पनि माया र सद्भाव गर्थे। मगर गाउँकै एकजना काइली आमा भन्ने मगर्नी निकै असल थिइन्। मेरा दुलाले शिशुकालमा उनको समेत दुध खाएकोले काइली आमालाई मेरा दुलाले महतारीको व्यवहार गर्नुहुन्थ्यो। उनको एकजना छोरा टेकबहादुर सिन्जाली विराटनगरमा मेरी जेठी छोरी इन्दिराकै सहपाठी भएर महेन्द्र मोरङ कलेजमा पढेका थिए। हाम्रै घरमा हाम्रै संरक्षणमा बसेर उनले स्नातकसम्म पढे।
त्यसपछि जागिर खान थाले र अलग्गै कोठा लिएर बसे। जागिर खाँदै उनले MBA पास गरेर क्याम्पसमै पढाउन थालेका थिए। अत्यन्त नम्र स्वभावका उनको बिहेबारीपछि काठमाडौँमै बसोबास भएको थियो। सन्तानको जाई जन्मपछि केही वर्ष अघि अचानक उनको असामयिक निधन भएको समाचार सुन्दा मलाई निकै दुःख लाग्यो। तिनै मगर निकायले आमाले मेरी छोरीलाई जाउलो पकाउनका लागि एक मुठी चामल पाक्ने माटाको घैँटो ल्याइदिएकी थिइन्। अगेनाको भुतभुतेमा आधा गाडेर सोही घैँटोमा चामल र अलिकति नुन हालेर पकाउन बसाइदिन्थे। गुजु गुजु गरेर पाकेको जाउलो लयालु हुन्थ्यो। पाकेको जाउलोमा घिउ हालेर दिनमा 2 पटक नानीलाई खुवाउँथे। यसबाहेक दिनको 2 चोटि गाईको दुध खुवाउँथे अनि रात बिहान मेरै दुध चुस्थे। नानी हुर्कदै गई। यता व्यवहारको चट्टारो पनि मेरा लागि बढ्दै गएको थियो। बर्खा लागेपछि धान रोप्नको धमाधम सुरु भएको थियो। भाउजू, तिमी नानी हेर्दै घरको काम गर, अरू सबै मेला जान्छन्। मेरा काइला देवरले निर्देशन दिनुभएको थियो। त्यसपछि घरका सबै मेला जान थालेका थिए। मेरी कान्छी नन्द र म चाहिँ घरमा बस्थ्यौँ। म नानी सुतेको मौका पारेर पानी लिन पँधेरामा कुद्दै जान्थेँ अनि हतार हतार सामल तुमल जोडेर भात भान्सा गर्नु पर्थ्यो। दिनभरि काम गरेर थाकेका बिचराहरू आउँछन् भनेर म उनीहरूको माया गर्थेँ, तर मलाई कठै बिचरा भनेर माया गर्ने कोही थिएन। सास नबास भएर नानी स्याहार्दै उनीहरूको खानपानको व्यवस्था मिलाउँथेँ, तर पनि अब्जस र गालीको वर्षा खानु पर्थ्यो। म उनीहरूले जतिसुकै गाली गरे पनि चुप लागेर धर्म सम्झेर आफ्नो पतिले सिकाउनु भएको कर्तव्य समेतको पालना गर्थेँ। तीर्थ गएका सासू ससुरा झन्डै 2 महिना बिताएर फर्केर आउनुभयो। अरूका सासू ससुरा घरमा आउँदा हर्ष बढाइ हुन्छ, तर हाम्रा घरमा त खुसी हुने ठाउँ थिएन, किनभने मेरा ससुराको स्वभाव खपिन सक्नु कठोर थियो। उहाँले घर परिवारमा कसैलाई पनि आरामसँग एकैछिन बसेको पनि देख्न सक्नुहुन्न थियो। खास गरेर बुहारीहरूलाई त एकैछिन पनि चैनको सास फेरेको उहाँले मन पराउनु हुन्थेन। बुहारीहरू दिनभरि मेलापात गरेर भुतुक्क भएर साँझमा घरभित्र पस्न साथ तुरुन्त धान वा मकै जे छ डालामा बोकेर ढिकीतिर लागिहाल्नु पर्थ्यो। उहाँका सामुन्ने बोल्ने त कसैको हिम्मतै थिएन। बुहारीहरूले त सिधा गरेर उहाँको अनुहार हेर्न सक्दैनथ्यौँ। मेरा देउरानीहरू ससुराको पिठ पछिल्तिर नानावली नाउँ राखेर गाली गलौज गर्थे। हामीलाई जन्म दिने पिता नभए पनि कर्म दिने पिता हुन्। उनले जे भने पनि हामीले आशीर्वाद सम्झिनुपर्छ, म उनीहरूसँग भन्ने गर्थेँ। हुन पनि देवर देउरानीले मलाई वचन लगाउँदा इख लाग्थ्यो, तर ससुराले जतिसुकै नराम्रो भनेको बेलामा पनि आफ्ना बाबुआमाले पनि त गाली गर्छन् नि भन्नेमा सम्झन्थे। त्यस दिन म घर नजिकैको बारीको लुगा धुने पँधेरामा छोरीको थाङ्ना धुँदै थिएँ। नानी अलल लिएर रोएको सुने। लौन नि मेरी छोरीलाई के भयो, किन यसरी रोई भनेर म आत्तिएर घरमा आइपुगेँ। अगेनुको 3 हात जति पर भुइँ ओछ्यान्थ्यो। मैले नानीलाई त्यहीँ सुताएर गएकी थिएँ। नानीलाई कान्छामाले काखमा हल्लाएर के भो नानुलाई भन्दै हुनुहुँदो रहेछ। नानी अझै अलल लिएरै रोइरहेकी थिए। मेरी नानुलाई के भो भनेर मैले कान्छामाको काखबाट छोरी आफूले लिएँ। छोरी त्यसरी रोएको देखेर म पनि रुन थालेँ। हे भगवान्, के भयो यसलाई भनेर उसको अनुहारमा हेरिरहँदा नानीको आँखाको परेला मास्तिर आगोले पोलेको फोको देखेँ। मेरी छोरीलाई पोलेर खान लागेका थियौ कि क्याउ? मैले त्यसबेला छोरीको पीडामा बौलाएर के भने के त्यसबेला यस्तो भएको रहेछ। मेरी अन्तरी देउरानीले अगेनामा झिक्रा हालेर आगो बालिछन्। त्यही झिक्राको झिल्को मध्ये कुनै पड्केर उछिट्टिँदा मेरी छोरीलाई पोलेको रहेछ। कलिलो छालामा आगोको झिल्कोले पोलेपछि ऊ त्यसरी रोएकी रहेछ। छोरीको त्यस्तो हालत देखेपछि म रिस र पीडाले भुतुक्क भएँ। रुँदै म धुमधाम फतफताएँ। दिदी, मैले जानेर होइन, मलाई माफ गरिदिनुहोस्। अन्तरी देउरानीले हात जोडेरै भने पनि मैले त्यसबेला के भने मलाई अहिले सम्झना छैन। छोरीका आँखाकै ढकनीमा पोलेको त्यो घाउ धेरै दिनसम्म निको भएन। घाउ बढ्दै जान थाल्यो। घाउ निको नभएर छोरीको आँखा नै पो बिग्रिने हो कि भन्ने मलाई पिर पर्यो। म मेरी छोरीको आँखा बिग्रिने पिरले रुन्थेँ। त्यो विकट गाउँमा न त डाक्टर न त वैद्य नै थिए, तर कोही कतै थिए नै भने पनि म अदनाकी छोरीका लागि त्यसबेला त्यति उपकार गरिदिने को? त्यसैले म दिनरात भगवान गुहारेर रुन्थेँ। म रोएको देख्ने कोही थिएन, तर भगवानले भने म रोएको देख्नु भएछ क्या र? एक दिन एकजना मगर दाई अचानक मलाई भेट्न आएर भने, बुहारी, नानीलाई पोलेको छ रे नि, हेरौँ त कहाँ कति पोलेको छ। हवस् जेठाजु भनेर मैले भित्र कोठामा सुतिरहेकी नानी बोकेर बाहिर ल्याएँ। बुहारी, नानीलाई त अप्ठ्यारो ठाउँमा पोलेको रहेछ, तर म जाति पार्छु, डराउनु पर्दैन, उनले भने। जेठाजु, मेरी छोरी जाति पारिदिनुहोस्, जे गरेर भए पनि, मैले रुन्चे भएर भनेकी थिएँ। उनीसँग एउटा झोल दबाई सानो सिसीमा रहेछ, त्यो दबाई उनले नै लगाइदिएर फुकी पनि दिए। यो दबाई आँखा जोगाएर लगाउनु पर्छ, तिमीले सक्दैनौ, म आफै आएर लगाइदिन्छु बुहारी, यो अजिङ्गरको बोसो हो। त्यसपछि उनले भने जस्तै दिनदिनै आएर उनैले नानीलाई औषधि लगाइदिए। नभन्दै 2-4 दिनमै नानीको त्यस्तो पाकेको घाउमा खाटा बस्यो। त्यसबेला ती परोपकारी मगरदाईको कृपाले मेरी छोरीको घाउ निको भएको थियो। त्यसबेलाको हाम्रो चुङवाङको समाज साह्रै राम्रो थियो। हामी सबै मिलिजुली बस्थ्यौँ। हामी बुहारीहरूलाई गाउँमा सबैले बुहारी नै भन्थे। हामी पनि आफूभन्दा ठुलालाई साइनो लगाएर नै सम्बोधन गर्थ्यौँ। त्यस घटना पछिका दिनहरूमा भने म मेरी छोरी बोकी बोकी काम गर्न थालेँ। घरमा कसैका जिम्मामा छोरी छाडेर काममा जान मलाई ठिक लागेन। मैले त्यसरी मेरी छोरी बोकी बोकी हिँडेको कुरा मेरा घरमा मन पराइएको थिएन।
कसैको नभागी छोरी बोकी बोकी हिँड्नुपर्ने जस्ता नाना थरी कुरा मलाई भनिन्थ्यो। तर जसले जे भने पनि मैले कुनै जवाफ लगाइनँ र काम गर्न पनि छोडिनँ। छोरी आफू सँगसँगै बोक्न पनि छोडिनँ। धेरै बेरको बारीको काम छ भन्ने थाहा पाएपछि म नानीसँगै बोरा पनि बोकेर लैजान्थेँ र मकै बारीभित्र पनि बोरा ओछ्याउँथेँ। बोरामाथि थाङ्ना ओछ्याएर नानी सुताउँथेँ र काम गर्थेँ। बेला बेला नानीलाई आफ्नो दुध खुवाए सुतायो गर्थेँ। त्यसरी नै कोदो रोप्ने, घाँस काट्ने आदि कामहरू गर्थेँ। बिस्तारै नानी पनि हुर्किँदै गई। अब पिठ्यौँमा बोक्न सकिने भई। त्यसरी बोक्न सजिलो पनि हुन थाल्यो। पिठ्यौँमा बोकी बोकी काम गर्दा नानी कतै छोड्नु पनि नपरेकाले मलाई सजिलो भएको थियो। समय बित्ने क्रममा 2015 सालको दसैँ पनि आयो। माइत जान पाउँछु भन्ने खुसीले काम गर्न पनि मेरो जिउ त्यसै त्यसै हलुङ्गो हुन थाल्यो। मेरी साइली देउरानी, मेरी दिदी पनि माइत जाने भएकीले मलाई उनीहरू साथै लागेर जान सजिलो भएको थियो। म माइत जाँदा जहिले पनि मार्ग आमाले नै मलाई बाटाका लागि खाजा सामल हालिदिनुहुन्थ्यो। त्यसबेला पनि नानी बोक्नका लागि उहाँले नै जेठी मगनी खोजिदिनु भएको थियो। साइला देवर, दिदी, भरिया, नानी बोक्ने मानिसका साथमा म 3 दिनको बाटो हिँडेर लिम्बा पुगेँ। दसैँ मानेर देवर र दिदी फर्कनु भयो। म भने माइतमै बसेँ। मेरी छोरी पनि अब मजाले बामे सर्ने भइसकेकी थिई। आड समातेर हिँड्नै खोज्ने भएकी थिई। मेरी कान्छी छोरीकी छोरी भनेर बाले पनि मेरी छोरीलाई खुब माया गर्नुहुन्थ्यो। दाजुभाउजूहरूले पनि धुमधाम माया गर्नुहुन्थ्यो। मेरा माइला दाजुलाई त झन् खसी काट्दा पनि, सेल पकाउँदा पनि म नभई हुँदैन थियो। सेलको दाउन अड्कल गर्न पनि मनै चाहिन्थ्यो। पक्कुको मसला अड्कल गर्न पनि मनै चाहिन्थ्यो। मेरा माइला दाजुको स्वभाव अत्यन्तै कडा थियो। उहाँले त्यसै बेला पनि 2 जना बिहे गर्नुभएको थियो। पछि पनि एउटी जारी गरेर ल्याउनु भएको थियो। उहाँलाई खानपिनको असाध्यै सोख थियो। उहाँलाई दुधको तर, दहीको तर, घिउ, मोही सबै एकैपटक चाहिन्थ्यो। भाउजूहरूले यसमा कमी गरे भने उहाँ रिसाउनुहुन्थ्यो। उहाँको इच्छा अनुसार भएन भने भाउजूहरूको साथ तोलिनुहुन्थ्यो। आमाको जीवनकालमा यस्तो हुँदा आमाले भन्नुहुन्थ्यो, माइला, घिउको बोटै मासेपछि कताबाट घिउ आउँछ? आमाका कुरामा म पनि सही लाउँथेँ र हामी आमा छोरी भएर झगडा साम्य पार्थ्यौँ। तर अब त आमा पनि सधैँका लागि अघि लागिसक्नु भएको थियो। माइतमा हुन्जेल म कतै गएँ भने पनि मेरी दुलै भाउजूले मेरी छोरीलाई दुध भात खुवाएर सुताइदिनु भएको हुन्थ्यो। माइतमा बसुन्जेल आमा नभएको हुनाले माइती घर शून्य भए जस्तो मलाई लागे पनि बा, दाजु र भाउजूहरूको मायाले मलाई सुख सयलमा नै राख्नु भएको थियो। तर बिहे भएकी चेली माइतमा जति नै सुख भए पनि, घरमा जति नै दुःख भएको भए पनि फर्केर घरै जानु पर्थ्यो। फेरि आमा नभएको माइतमा मैले घरको दुःख कसैलाई देखाइन पनि। मेरो कर्ममा परेको दुःख मैले माइतमा देखाएर पनि के हुने हो र, मलाई यस्तो लाग्थ्यो। मेरी छोरी इन्दिरा अब जताततै रगरग गर्न थालिसकेकी थिई। मेरा बालाई पनि मेरो माया त लाग्थ्यो नै। अब मेरी छोरी इन्दिराको मायाले पनि तान्न थालेको थियो। आफूले धेरै माया गरेकी कान्छी छोरीकी छोरी भनेर मेरा बा मेरी छोरीलाई माया गर्नुहुन्थ्यो। अब म माइतबाट घर फर्किने बेला भएको थियो। मलाई पनि अब 75 वर्षको बुढो बाउलाई छोडेर टाढा जानुपर्छ भन्ने पीडाले सताएको थियो। बाका छेउमा कुरा गर्न भनेर जान्थेँ, तर मलाई पिर परेर आँखाबाट आँसु मात्र आउँथ्यो। म बासँग कुरा गर्नै सक्दिनथेँ। अनि घरको दुःख, माइतबाट टाढा भएको घर, बाको वृद्धावस्था जस्ता अनेक कुरा मलाई सम्झना आउँथ्यो र अझै रुन मात्र मन लाग्थ्यो। तर बाका अगाडितिर म कहिल्यै रुँदिनथेँ। बालाई पिर पर्छ भनेर म सधैँ बाका अघि हाँसिरहन्थेँ। मेरी कान्छी दिदीसँग भने म अलिअलि कुरा गर्थेँ। मेरो हितचित्त उहाँसँग धेरै मिलेको थियो। जे होस्, अब मेरो त्यस पटकका लागि माइत बस्ने दिन सकिएको थियो। अर्थात् अहिलेलाई मेरो सुख सयलका दिन पनि सकिएको थियो। घरको बुहार त खेप्न मैले जानै पर्ने थियो। त्यस बेलाको चलन अनुरूप माइतमा जति नै सुख सयल र लोग्नेको घरमा जति नै दुःख भए पनि श्री जातिले लोग्नेकै घरमा बस्नुपर्ने हुन्थ्यो। मेरा पनि लोग्ने परदेशमा हुनुहुन्थ्यो। घरमा मलाई माया गर्ने मुसो पनि थिएन। माइतका तुलनामा घरमा अजङ्को दुःख थियो। यति भएर पनि मैले कुनै पनि शर्तमा दुलाको घरमै जानुपर्ने थियो। फेरि चेलीबेटी अलि धेरै माइत बस्यो भने के कसो हो भनेर चियो चर्चो पनि हुन थाल्थ्यो। अझ जाय जन्म भइसकेपछि अर्काको नासो लिएर माइत बस्नुहुन्न भन्ने पनि हुन्थ्यो। मेरा दाजुहरू र दिदी भएर मेरो घरतिर जाने चाँजो पाँजो मिलाइदिनु भयो। मेरा लागि सामान बोक्ने भरिया, नानी बोक्ने भरिया र मैले फेरि पढेँ यहाँ अलिकति। मेरा दाजुहरू र दिदी भएर मेरो घरतिर जाने चाँजो पाँजो मिलाइदिनु भयो। मेरा लागि सामान बोक्ने भरिया, नानी बोक्ने भरिया र खाजा सामालको बन्दोबस्त गरिदिनु भयो। 3 दिनको बाटो, 2 रात बाटामा वास बस्दै म घर पुगेँ। घरको चलन त पहिलेको जस्तै हो। हाम्रो घरैमा बस्ने बुढाबुढीले पनि काम गर्ने, बुहारीको बालबच्चा हेरिदिने चलन थिएन। जसका बालबच्चा हुन् उसले नै आफै बालबच्चा पनि हेर्दै काम
पनि गर्नुपर्ने आदेश हुन्थ्यो। ससुरा घरमा नभएको बेलामा चाहिँ कान्छी सासूले त नानी हेरेर घरकै काम गर भनेर छुट दिनुहुन्थ्यो। नानी निदाएको मौका पारेर पानी ल्यायो, अरू काम पनि हतार हतार गर्यो। नानी उठेपछि उसलाई पिठ्यूमा बोकेर सबै काम गर्यो। एकैछिन टुसुक्क बसौँला भन्ने थिएन। माइतमा कान्छी नानी भएर खुट्टा हल्लाएर खाएकी म घरमा एकछिन चैनको सास फेर्न पाउँदिनथेँ। मेरा दुला आउनुभएको थिएन। कहिलेकाहीँ उहाँको चिठी आउँथ्यो। त्यो चिठी आउँदा उहाँ नै आएको जस्तो लाग्थ्यो। मौका मिल्यो कि लुकेर एउटै चिठी कैयौँ पटक दोहोऱ्याइ पढ्थेँ। नानी पनि वर्षेकी भएकी थिए। हिउँद पनि सकियो र वर्षा लाग्यो। साउन महिनामा ससुराले मेरा अन्तरे देवर र देउरानीलाई गाई गोरु लिएर गङ्गे खायल भन्ने खेतमा जाओ, त्यहाँ एउटा थोत्रो घर पनि छ, त्यहीँ बस्नु, त्यहाँ मकै बारी छ, मकै पनि रुँगिन्छ र बस्तु चर्ने ठाउँ पनि छ भन्नुभएको थियो। ससुराको कुरा सुनेपछि मेरी काइली देउरानी देवकुमारी नेपालले दिदी त्यहाँ हामी जाउँ, यहाँको बुहार तन्त खप्नु पर्दैन भनिन्। मलाई पनि उनले भनेको कुरा ठिकै हो जस्तो लाग्यो। त्यसपछि ससुरा घरमा नभएको मौका पाएर हामी दुईटी देउरानी जेठानी वस्तुभाव आफ्ना लुगा फाटा र नानी चेपेर गङ्गे खालतिर लाग्यौँ। काइलीका त्यस बेलासम्म जायजन्म भएका थिएनन् र उनका पति विष्णु प्रसादलाई टिबी भएकोले 9 वर्षदेखि दार्जिलिङको टिबी अस्पतालमा राखिएको थियो। त्यो हाम्रो गङ्गे खायलको घर थोत्रो पनि अति नै थोत्रो थियो। त्यो घर एक्लासमा पनि थियो। निकै परसम्म त्यहाँ छिमेकीहरू पनि थिएनन्। घरका ढोकामा पनि बाहिरबाट एक लात्ती हान्यो भने भत्किने खालको थियो। त्यस घरका झ्यालमा त खापा नै थिएनन्। खाना पनि त्यहाँ मकै सिवाय केही थिएन। तर पनि हामी दुईजना देउरानी जेठानी घरको बुहार तन भन्दा त्यहाँको जीवन नै मन पराएर त्यहीँ बस्यौँ। हामी बिहान मकै पोलेर खान्थ्यौँ, दिउँसो मकै उसिनेर खान्थ्यौँ र राति मकैकै भात खान्थ्यौँ। तर जे भए पनि गाली खानु नपरेकाले हामीलाई केही दिनसम्म त त्यही 24 घण्टाको मकै पनि मिठो लागेको थियो। केही दिनपछि भने एक दिन मूल घरमा खानका लागि अन्न माग्न भनेर हामी गएका थियौँ। ससुराले नानावली भनेर गाली गर्नुभयो। ससुराको गाली खाएपछि केही माग्न पनि मुख लागेन र केही नलिई नै हामी त्यहाँबाट हिँड्न लागेका थियौँ। त्यसै बेला कान्छ्यामाले डालामा 2 पाथी जति धान हालिदिनु भयो र लिएर आयौँ। भोलिपल्ट धान सुकाएर कुटेर ल्यायौँ र भात पकाएर खायौँ। मकै खाँदा खाँदा रुखिएको मुखमा धानको भात अति मिठो भयो। नानीलाई त मैले सधैँ चामलको जाउलो नै पकाएर खुवाउँथेँ। त्यसबेला यस्तो अनकन्टारमा यसरी एक्लै दुक्लै बस्ने आँट मैले त गर्नै सक्दिनथेँ। तर मेरी काइली देउरानी हरेक कुरामा एकदमै जण्ड थिइन्। उनी दुस्साहसी हुन्। उनैको पारामा लागेर म पनि ससुराको शासनबाट भागेकी थिएँ। तर त्यस दिन कुन साइतमा म मूल घरबाट निस्केकी थिएँ कुन्नी। त्यसपछि त्यस घरमा फेरि कहिले पसिन। धेरै समयसम्म हामी देउरानी जेठानी असाध्यै मिलेर बसेका थियौँ। त्यसैले गङ्गे खायलको दुःख पनि मलाई त्यति कष्टकर लागेको थिएन। आदरणीय अग्रज सर्जक दुर्गादेवी नेपालको बगैको खोला संस्मरण कृतिको 26औं पाठ मैले वाचन गरेँ। यसका साथै यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, शुभ दिन, शुभ पल।